So OnePlus le chai Nepal ma OnePlus Nord CE 2 chai launch gareko cha ra yo chai Nord CE jun chai pahila launch bhayeko thiyo tesko chai successor ho haina ra aba espal chai dherai thau ma chai upgrades haru paunchau hamile so tyo chai hami herne chau ra yo phone chai maile huncha ni aba aile 4-5 din jasto chalaisake so mero experience pani share garnu chu tara tyo bhanda agadi tapai hamro video first time herirahnu bhayeko cha bhane chai hamro channel lai subscribe garnus ra tyaha bhayeko tyo bell icon chai la for notifications. अब के छ त नॉट सीई 2 चाहिँ एउटा फोन सँग एकदमै मिल्न जान्छ लाइक हेर्दा खेरि पनि र स्पेक्स वाइज पनि त्यो Oppo Reno 7 सो फर्स्ट मा चाहिँ यसको डिजाइन हेर सो मैले भनि हाले नॉट सीई 2 को डिजाइन चाहिँ Oppo Reno 7 जस्तो छ लाइक सेम नै छ के तपाई जुन यो क्यामेरा बम्प हेर्नु भयो भने हैन सेम नै हो त्यसको यसमा ट्रिपल क्यामेरा छ पछाडी पडी र यो चाहिँ प्लास्टिक हो नॉट ग्लास हैन प्लस यो चाहिँ के छ भन्दाखेरि एकदमै फिंगरप्रिन्ट आउने खालि छ यो पछाडी पडी प्लस एकदमै लाइक मिरर स्टाइल भने हुन्छ पुरै मज्जाको रिफ्लेक्सन देखिन्छ त्यसैगरी यसमा चाहिँ अब लाइक अगाडी पडी चाहिँ होल पन्च हो हैन त्यसैगरी बेजल्सहरु चाहिँ साइडको बेजल्स थिन नै छ तर यो जुन तलको बेजल छ त्यो चाहिँ अलि थिक छ इवन M52 सँग कम्पेयर गरेर हेर्ने हो भने पनि लाइक M52 को चाहिँ बेटर छ हैन अब यसमा पोर्ट्सहरु कुरा गर्ने हुन्छ तल पढी चाहिँ हामीले USB टाइप सी 3.5 मिलिमिटर हेडफोन ज्याक र स्पीकर पाउँछौं र सिंगल स्पीकर सेटअप मात्र यसमा त्यसैगरी साइडमा चाहिँ हामीले भोल्युम बटन र सिम ट्रे स्लट भयो र अर्को साइडमा चाहिँ पावर बटन दिएको छ त्यसैगरी यसमा फिंगरप्रिन्ट सेन्सर चाहिँ इन डिस्प्ले अप्टिकल दिएको छ र फिंगरप्रिन्ट सेन्सरले मजाले काम गर्छ अप्टिकल भए पनि एकदम फास्ट छ नो इश्यूज त्यहाँ केही पनि हैन र यसको के छ भन्दा ओभरअल चाहिँ यो लाइक समाताखेरि सजिलै छ हैन त्यस्तो स्लिपरी छैन ग्रिप राम्रो छ र हुन्छ नि लाइट वेट छ सो ओभरअल डिजाइन प्लास्टिक बिल्ड भए पनि इट्स गुड सो डिस्प्ले चाहिँ यसमा 90 हर्ज डिस्प्ले दिएको छ 1080p प्यानल हो तर AMOLED प्यानल पाउँछौँ हामीले यसमा फर्स्टमा चाहिँ रिफ्रेस रेटको अप्टिमाइजेसनको कुरा गरौँ किन भन्दाखेरि के छ भन्दाखेरि यो 90 हर्ज चाहिँ अब तपाईँले स्क्रल गर्दाखेरि अथवा जतिखेर नि अन हुन्छ अड्याप्टिभ छैन यसमा कुनै कुनै एप जस्तै क्यामेरा एप अथवा युट्युब छिर्दाखेरि चाहिँ 60 हर्जमा ड्रप हुन्छ सो युट्युबमा छिर्दाखेरि चाहिँ 60 हर्जमा ड्रप भएको नराम्रो कुरा चाहिँ के भन्दाखेरि स्क्रलिङ चाहिँ स्मुथ हुँदैन होइन सो भिडियो प्ले हुँदाखेरि मात्र 60 हर्जमा ड्रप हुने भए चाहिँ राम्रो हुन्थ्यो सो रिफ्रेस रेटको अप्टिमाइजेसन चाहिँ मलाई त्यति राम्रो लागेन न त चाहिँ स्मुथनेस चाहिँ यसको ठिकै छ 90 हर्जको होइन तर अफकोर्स यो प्राइसमा हामीले 120 हर्ज रिफ्रेस रेट भएको टन्ने फोन्सहरू पाउँछौँ अब कलरको कुरा गर्ने हो भने चाहिँ भाइब्रेन्ट राम्रो छ भाइब्रेन्सी राम्रो छ होइन तपाईँले कन्टेन्ट्सहरू हेर्न मजा आउँछ यसमा त्यसै गरी ब्राइटनेस पनि यसको राम्रो छ लाइक तपाईँले इन्डोर्समा मोर देन इनफ र आउटडोर्समा पनि मजाले पुग्छ तर आउटडोर्समा चाहिँ मलाई एउटा यसको के राम्रो लाग्यो भन्दाखेरि अटो ब्राइटनेसले चाहिँ कहिलेकाहीँ राम्ररी काम गराएको थिएन इभन ब्राइट सनलाइटमा चाहिँ एकदम अँध्यारो जस्तो देखिरहेको थियो अटो ब्राइटनेसले काम नगरेर चाहिँ सो त्यो चाहिँ अनोइङ लागेको थियो होइन त्यसरी यसमा चाहिँ हामीले वाइड माइन्डको एल1 सपोर्ट पनि पाउँछौँ सो द्याट मिन्स नेटफ्लिक्स र प्राइम भिडियोमा चाहिँ 1080p प्लेब्याक भइहाल्यो होइन सो ओभरअल डिस्प्ले चाहिँ राम्रो छ तर रिफ्रेस रेट चाहिँ 120 हर्ज पनि दिन सकिन्थ्यो यसमा प्लस अड्याप्टिभ दिएको भए अझ राम्रो हुन्थ्यो र स्पिकर भन्नेहरूले सिङ्गल स्पिकर हो अब स्पिकर क्वालिटी सिङ्गल भए पनि लाउड छ होइन लाइक एभरेज खालि छ त्यसपछि साउन्ड क्वालिटी चाहिँ हल्का बेस जस्तो सुनिन्छ तर एभरेजमा छ साउन्ड क्वालिटी अब क्यामेरा चाहिँ यसमा पहाडीबाट ट्रिपल क्यामेरा सेटअप दिएको छ 64 मेगापिक्सलको मेन सेन्सर 8 मेगापिक्सलको अल्ट्रा वाइड त्यसपछि 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ सो अब मेन सेन्सरको फोटोजहरू कुरा गर्ने हो भने चाहिँ सार्पनेस ठिकठाकै छ डेलाइटमा राम्रै हुन्छ होइन त्यसै गरी कलर्स चाहिँ अलिकति बुस्टेडै देखिन्छ होइन सेचुरेट देखिन्छ तर मलाई त्यति अपिलिङ चाहिँ लागेन कलर्सहरू यसको होइन त्यसै डाइनामिक रेन्ज ठिकठाकै छ त्यसै गरी अब 8 मेगापिक्सलको अल्ट्रा वाइडको कुरा गर्ने हो भने चाहिँ फिल्ड अफ भ्यू त्यति वाइड छैन लाइक ठिकठाक एभरेजको छ डाइनामिक रेन्ज त्यति इम्प्रेसिभ लागेन र कलर चाहिँ मेन सेन्सरभन्दा हल्का फरक चाहिँ छ प्लस हामीले चाहिँ डेलाइटमा पनि नोइजहरू चाहिँ नोटिस गर्न सक्छौँ अब म्याक्रो फोटोजको कुरा गर्ने हो भने चाहिँ त्यति अपिलिङ हुँदैन तर एज एक्सपेक्टेड नै हो होइन किन भन्दाखेरि अब 2 मेगापिक्सल मात्र दिएको छ नि त सो डिटेल्सहरू त्यति राम्रो हुन्न सार्पनेस पनि राम्रो हुन्न कलर चाहिँ ठिकठाकै छ अब यसको फोटोजहरू चाहिँ मैले M52 को क्यामेरासँग नि कम्पेयर गरेको थिएँ होइन सिमिलर प्राइस रेन्जमा भएको कारणले गर्दाखेरि र मेन क्यामेरा चाहिँ M52 को अलिक वाइडर छ फिल्ड अफ भ्यू नर्ड सी 2 भन्दा र कलर्स पनि अलिक बेटर देखिन्छ हल्का होइन त्यसरी अब डिटेल्स र एक्सपोजर ठिकठाक दुबईको उस्तै उस्तै छ त्यसै गरी अब नर्ड सी 2 मा चाहिँ मैले कहिलेकाहीँ फोटोजहरू हल्का ब्लर आएको जस्तो नोटिस गरेँ होइन त्यसै गरी अल्ट्रावाको कुरा गर्ने भने चाहिँ फिल्ड अफ भ्यू चाहिँ वाइडर छ M52 को र प्लस डिटेल्सहरू पनि M52 कै बेटर छ अब लो लाइटमा चाहिँ के छ भन्दाखेरि नर्ड सी 2 को ठिकठाकै छ फोटोजहरू के गर्छ यसले चाहिँ नेचुरली हुन्छ नि कलरहरू चाहिँ अलिक बुस्ट गरेको जस्तो मैले पाएँ होइन नाइट मोड युज नगर्दाखेरि पनि तर फोटोजहरू राम्रो छ लाइक डाइनामिक रेन्ज इज फाइन होइन त्यसै गरी डिटेल्सहरू पनि राम्रै देखिन्छ तर के छ भन्दाखेरि नाइट मोड युज गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो अलिक ओभर एक्सपोज गरिदिएको जस्तो फिल हुन्छ कि पहाडीको ब्याकग्राउन्डहरू त्यति राम्रो देखिन्न होइन तर लाइट्सहरू हाइलाइट्सहरू चाहिँ राम्ररी नै कन्ट्रोल गर्छ नाइट मोड अन हुँदाखेरि त्यस कुनै कुनै फोटोजहरूको चाहिँ राम्रो छ इम्प्रुभमेन्ट तर अल्ट्रा वाइडमा चाहिँ हामीले खासै त्यस्तो धेरै इम्प्रुभमेन्ट चाहिँ पाउँदैन अब भिडियो चाहिँ यसले 4K 30 खिच्छ 4Kमा डिटेल्स र सार्पनेस राम्रो छ कलर चाहिँ अति नै बुस्टेड देखिन्छ तर प्यानहरू स्मुथ छैन है त्यसरी स्ट्याबलेसन पनि राम्रो छैन
सेकी आउँछ फुटेज अब 1080 30 मा चाहिँ स्मुदर छ फुटेज हैन प्यान पनि अलि बढी स्मुथ देखिन्छ त्यसैले स्टेबलाइजेसन अलि राम्रो छ 4K भन्दा चाहिँ तर अब नोइजी हुन्छ प्लस डिटेल्स चाहिँ राम्रो हुन्न 1080 मा त्यस्तै यसमा अल्ट्रा स्टेडी मोड भन्ने पनि छ जसले चाहिँ 1080 60 मा मात्र खिच्छ अब स्टेबल त हुन्छ फुटेज तर शार्पनेस त्यति राम्रो हुँदैन अब अगाडिपट्टि चाहिँ 16 मेगापिक्सल्सको चाहिँ हामीले फ्रन्ट क्यामेरा पाउँछौँ जसबाट चाहिँ तपाईँले आउटडोर्समा खिच्नु भयो भने सेल्फिजहरू राम्रो छ सार्प देखिन्छ कलर्स पनि ठिकठाकै छ होइन तर कहिले काहीँ चाहिँ ब्याकग्राउन्ड चाहिँ हल्का ओभर एक्सपोज जस्तै देखिन्छ त्यसै गरी इन्डोर्समा खिच्दाखेरि चाहिँ फोटो चाहिँ कहिले काहीँ हल्का ब्लरी आइरहेको थियो त्यसै गरी ओभर एक्सपोज त्यो एक्सपोजर चाहिँ मिलेको थिएन है इन्डोर्समा चाहिँ त्यति राम्रो थिएन प्लस फेसमा डिटेल्सहरू राम्रो देखिँदैन थियो त्यसरी भिडियोको कुरा गर्ने हो भने चाहिँ 1080p 30 खिच्छ फ्रन्टबाट भिडियोहरू र भिडियो क्वालिटी चाहिँ एभरेज मात्र नै छ यसको अब नर्ड सी टूले नर्ड सीबाट चाहिँ पर्फर्मेन्समा चाहिँ राम्रो अपग्रेड पाउँछ होइन सो डाइमेन्सिटीको 900 भन्ने चिपसेट युज गरिरहेको छ त्यसै गरी 8 GB ऱ्याम 120 GB स्टोरेज युएफएस 2.2 हो स्टोरेज है अब के छ भन्दाखेरि यसको पर्फर्मेन्स अब डेली लाइफमा त खासै केही पनि इस्यु चाहिँ छैन होइन एप खोल्दाखेरि होस् अथवा एप स्विच गर्दाखेरि होस् एकदम स्मुथ छ इभन क्यामेरा खोल्दाखेरि पनि एकदम फास्ट छ यसको चाहिँ ओभरअल एकदम स्मुथ छ होइन जेनरल युजेसमा अब त्यसै गरी गेमिङतिर जाने हो भने चाहिँ मैले यसमा अब कल अफ ड्युटी मोबाइल टेस्ट गरेको थिएँ र कल अफ ड्युटी चाहिँ के छ भन्दाखेरि तपाईँले म्याक्सिमम फ्रेम रेटमा खेल्दाखेरि चाहिँ लोएस्ट सेटिङमा खेल्नुपर्छ भने हाई ग्राफिक सेटिङमा खेल्दाखेरि चाहिँ तपाईँले अल्ट्रा एफपिएस सेटिङमा खेल्न मिल्छ त्योसम्म होइन त्यसै गरी अब यसको गेमले चाहिँ के छ भन्दाखेरि कन्सिस्टेन्टली त्यस्तै 59 जति मजाको दिइरहेको हुन्छ एभरेज एफपिएस है केही इस्युजहरू छैन लाइक फ्रेम ड्रप्सहरू केही पनि छैन प्लस टटर्स त हुँदै हुँदैन सो गेमले एकदमै स्मुथ छ त्यसरी अब अलिकति हेभियर टाइटल गेन्सिन इम्प्याक्टको कुरा गर्दाखेरि चाहिँ गेन्सिन इम्प्याक्ट चाहिँ मैले यसको डिफल्ट मिडियम सेटिङ त्यसरी 30 FPSको क्यापमा चाहिँ खेलेको थिएँ होइन र के छ भन्दाखेरि गेन्सिन इम्प्याक्टमा चाहिँ अब अलिक फ्रेम ड्रप्सहरू देखिन्छ होइन तर त्यो अभियस नै हो लाइक जुन पनि फोन्सहरूमा चाहिँ देखिन्छ र स्टटर्सहरू पनि थोरै चाहिँ देखिन्छ जे होस् तर ओभरअल गेम प्ले चाहिँ त्यति नराम्रो चाहिँ छैन लाइक ओभरअलमा गेम प्ले गेन्सिन इम्प्याक्ट पनि राम्रै छ त्यस गरी अब गेम खेलिसकेपछि वार्म चाहिँ हुन्छ है फोन तर एकदम त्यो ओभर हिटिङ हुने इस्यु नै चाहिँ यसमा छैन अब ब्याट्री चाहिँ यसमा 4500 mAh को दिएको छ र मैले चाहिँ अब मिक्स्ड युजेसमा चाहिँ के छ भन्दाखेरि 5-6 घन्टा जस्तो एभरेज स्क्रिन अन टाइम पाएको थिएँ र अब यसमा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ एम्बियन्ट डिस्प्ले चाहिँ अन गरेर चलाएको थिएँ सो त्यसले गर्दा नि ब्याट्री चाहिँ हल्का थोरै हुन्छ होइन नत्र चाहिँ तपाईँको अलिक धेरै नै हुनसक्छ एम्बियन्ट डिस्प्ले अफ गर्नुभयो भने चाहिँ त्यस गरी यसको चार्जिङ चाहिँ अति खतरा छ 65 वाटको फास्ट चार्जिङ हो है र 65 वाटले चाहिँ के छ भन्दाखेरि 10 मिनट्समै 48% चार्ज गर्छ र फुल चार्ज हुन चाहिँ 50 मिनट्स जस्तो लाग्छ 50 मिनटभित्र नै हुन्छ चार्ज नर्ड सी टूमा हामीले ओएस चाहिँ एन्ड्रोइड 11 पाउँछौँ अक्सिजन ओएस भर्जन 11.3 हो र यसमा चाहिँ अफकोर्स ओप्पोफिकेसन देखिन्छ तर फुल अन चाहिँ देखिँदैन के छ भन्दाखेरि अब लन्चरहरू हेऱ्यो भने चाहिँ अक्सिजन ओएस नै हो होइन जुन चाहिँ हामीले नर्ड टू छ जुन त्यसको एक्सपिरियन्स पाउँछौँ सिमिलर नै एक्सपिरियन्स हो त्यसै गरी अब यसमा जुन नोटिफिकेसन टगल्सहरू नोटिफिकेसनको जुन सेट्सहरू छ त्यो चाहिँ सिमिलर टु अक्सिजन ओएस तर क्यामेरा एप खोल्ने बित्तिकै चाहिँ हामी देख्छौँ त्यहाँ ओप्पोको जुन इन्सपिरेसन पुरै ओप्पोकै छ भने हुन्छ क्यामेरा एप त्यसरी सेटिङ्स मेन्यूमा पनि लाइक ओप्पोकै छ लाइक हुन्छ नि सेम नै देखिन्छ तर राम्रो कुरा चाहिँ के छ भन्दाखेरि कस्टमाइजेसनको लागि राम्रो अप्सन्सहरू छ तपाईँले एक्सेन्ट कलर्सहरू चेन्ज गर्न सक्नुहुन्छ होइन त्यसै गरी अब वालपेपर अनुसार चाहिँ अब एक्सेन्ट कलर चेन्ज हुने चाहिँ छैन जुन चाहिँ हामी चान्समा पाउँछौँ होइन तर त्यही पनि एम्बियन्ट डिस्प्ले चेन्ज गर्न सक्नुहुन्छ होराइजन लाइट भन्ने छ त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ प्लस आइकन स्टाइल्सहरू त्यो पनि चेन्ज गर्न सकिन्छ सो ओभरअल चाहिँ अब लाइक हुन्छ नि पुरै ओप्पो जस्तो चाहिँ छैन अहिलेको लागि चाहिँ तर इट्स गुड एक्सपिरियन्स सो नर्ड सी टू चाहिँ अब किन्ने कि नकिने होइन अब यो प्राइसमा चाहिँ के छ भन्दाखेरि हामीले बेटर डिस्प्ले पाउँछौँ 120 Hz भएको प्लस अड्याप्टिभ रिफ्रेस रेट होइन एमोलेड नै पाउन सक्छौँ तर यसमा चाहिँ 90 Hz त दिएको छ होइन अब पर्फर्मेन्सको हिसाबमा हेर्ने हो भने चाहिँ डाइमेन्सिटी 900 राम्रो चिपसेट हो तर अफकोर्स अब योभन्दा खतरा चिपसेटहरू पाउन सकिन्छ तर पर्फर्मेन्समा चाहिँ खासै त्यस्तो फरक छैन लाइक इट्स गुड यो प्राइस रेन्जमा पनि होइन ठिकै छ त्यसै गरी अब क्यामेरा चाहिँ नट द्याट इम्प्रेसिभ यसको है लाइक एभरेजमा त छ क्यामेरा है त्यसै गरी अब डिजाइन पनि लाइक ग्लास डिजाइन छैन प्लास्टिक डिजाइन नै हो तर त्यो पनि खासै फरक परेन ओभरअल प्याकेज राम्रो भए पनि लाइक यो अफकोर्स यो प्राइस पोइन्ट चाहिँ यसको लागि एक्सपेन्सिभ नै हो होइन त्यो माथि अब यसमा चाहिँ हुन्छ नि अब अहिलेको लागि चाहिँ अब खासै इस्यु छैन सफ्टवेयरमा चाहिँ लाइक अक्सिजन ओएस जस्तो नै छ त्यति धेरै ओप्पोफिकेसन भएको छैन तर अक्सिजन ओएस भर्जन 12 आउने बित्तिकै चाहिँ फुल अन ओप्पो जस्तो एक्सपिरियन्स हुन्छ तर ओभरअलमा चाहिँ इट्स अ नाइस फोन तर यो प्राइस पोइन्टमा चाहिँ एक्सपेन्सिभ नै भयो सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नुहोस् सेयर गर्नुहोस् र यस्तै कन्टेन्ट्सहरूलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको थियो बेल आइकन थिन्ला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते